सभामुख महोदय देश एउटा टक्क अडिएको जस्तो अवस्थामा छ हामीले जतिसुकै सरकारको तर्फबाट सुशासनका विकासका प्रगतिका प्रजातन्त्रका कुराहरू सुने पनि देश अगाडि बढ्ने होइन बरु कैयौँ सन्दर्भमा पछाडि सरिराखेको अवस्था छ अगाडि त कहाँ मात्रै बढेको छ भ्रष्टाचार र लुटमा मात्रै अगाडि बढेको छ अहिले भ्रष्टाचार कहाँ कहाँ छ भनेर खोज्ने होइन कि भ्रष्टाचार चाहिँ कहाँ चाहिँ छैन त्यसरी हेर्नुपर्ने अवस्था देशमा विद्यमान छ सरकार ठुल्ठुला प्रगतिको कुरा गर्छ सुशासनको कुरा गर्छ तर अहिले यही सरकार र विगतमा समेत खास गरी हामीले देशमा राजनैतिक परिवर्तनको नाममा गणतन्त्रको नाममा जुन अहिले अभ्यास गरिराखेका छौँ यो अभ्यासका यी वर्षहरूमा कुन सरकारको पालामा कुन क्षणमा देश लुट्ने काम भएन अहिले हामीले सधैँ सुन्ने गरेको छ एनसिएल एनसिएल भन्यो भने, भने एनसिएल नेपालको सबभन्दा ठुलो करदाता संस्था हुनुपर्ने तर त्यसमा कसले लाभ लिएको छैन त्यसलाई कसले प्रयोग गरेको छैन अहिले टेरामोक्स टेरामोक्स भनेर जो हामीले सुनिराखेका छौँ टेरामोक्स भनेको के हो टेरामोक्स एउटा प्रविधि भित्र आउने जुन प्रविधिले गर्ने थुप्रै कामहरू छन् मलाई जुन समय छ त्यो सबै मैले यहाँ भन्ने मौका पाउँदिनँ तर हामी सबैले र आम जनताले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि अहिले दूरसञ्चार सम्बन्धी सेवा प्रदायक संस्थाहरूले हामीलाई जुन सेवा दिन्छु भनेको छ त्यो गुणस्तरको सेवा दिएको छ चा, कि छैन र हामीले जुन सेवा प्राप्त गऱ्यौँ भनेर रकम तिर्छौँ त्यो बराबरको सेवा प्राप्त गरेको छौँ कि छैनौँ र अरू कल बाइपासका कुराहरू पनि छन् यो सम्पूर्ण हेर्ने प्रविधि हो त्यो टेरामक्स भनेको जुन आज एनसिएलले एनटिसीले हामीलाई ग्राहकलाई जे सेवा दिने भनेको छ त्यो दिएको छ कि छैन हामीले जुन समय प्रयोग गरेको छौँ ठ्याक्कै त्यही अनुसारको पैसा काटेको छ कि बेसी पैसा काटेको छ भन्ने कुरा थाहा पाउने यन्त्र हो त्यो तर त्यो ल्याउने क्रममै भ्रष्टाचार भयो त्यो प्रविधि भित्राउनमै भ्रष्टाचार भयो भनेर कैयौँ वर्षदेखि त्यो प्रविधि भित्राउनबाट रोक लगाइएको छ यसबाट ल्याउने काममा पनि खाने अनि त्यो ल्याउन रोके बापत पनि खाने ओहो योभन्दा अर्को लुटतन्त्र के हुनसक्छ